नमस्कार, लोक सेवा पोस्ट च्यानल मा तपाईलाई स्वागत छ। के तपाई नेपाल प्रहरीमा छनोट हुनका लागि के कस्ता शारीरिक तन्दुरुस्ती भएको हुनुपर्छ र शारीरिक तन्दुरुस्ती परीक्षाको इभेन्टमा के हुन्छन् भनेर सोच्दै हुनुहुन्छ? यदि सोच्दै हुनुहुन्छ भने आज हामी यसै विषयमा यो भिडियो लिएर आएका छौँ। तपाईँलाई हाम्रो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भर्ना छनौट प्रक्रियामा हुने बेरिङ चेक, छोटो दौड, लङ जम्प, हाई जम्प, सेटअप, पुसअप, चिनअप र लामो दौडमा कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुनुभएमा सोभन्दा पछिको इभेन्टमा तपाईँलाई सहभागी गराइने छैन। प्रथम चरणमा बेरिङ चेक अर्थात् प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षा हुन्छ। यस इभेन्टमा के भएमा तपाईँलाई छनौट गरिँदैन भन्ने बारेमा हामी जानकारी गराउन गइरहेका छौँ। पुरुषको हकमा 5 फिट 2 इन्च र महिलाको हकमा 5 फिट भन्दा कम उचाइ भएमा, उचाइ अनुसार अत्याधिक दुब्लो पुरुष 50 केजी र महिला 42 केजी भन्दा कम भएमा, हात खुट्टा बाङ्गो ट्याङ्गो र औँलाहरू ठिक नभएमा तथा धेरै चेप्टो पैताला भालु पाइला भएमा, सामान्यता प्रहरी कार्यका लागि असर पर्ने गरी कपाल झरेको, फुलेको वा रङ्गाएको भएमा, प्रहरी कार्यलाई असर नपर्ने गरी धार्मिक, सांस्कृतिक वा सामाजिक परम्पराको रूपमा खोपिएको ट्याटु बाहेक शरीरको बाहिर देखिने भागमा ट्याटु मार्क बनाएको देखिएमा, 2 वटा भन्दा बढी दाँत उपचार गर्न नमिल्ने, किराले खाएको वा झरेको भएमा, कुनै एक आँखा चिम्लन नसक्ने र आँखा डेढो भएमा, घुँडा जोडिएमा, शरीर पुरा झुकाउन नसक्ने र ढाड कुब्रो भएमा, जिउ कोल्टे परेको र शरीर बाङ्गो भएमा, उचाइ अनुसार हुनुपर्ने तौल भन्दा अत्याधिक बढी तौल भएमा, शरीर मोटो तर हात खुट्टा पातलो भएमा, अनुहारमा अस्वाभाविक दागहरू भएमा, अङ्गभङ्ग, कुरूप र लठ्यौरो भएमा, प्रष्ट बोली नभएको भगभगे बोली भएमा, उपचार नहुने दुबी भएमा तपाईँलाई प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षामा छनौट गरिँदैन। त्यसै गरी दोस्रो चरणमा शारीरिक तन्दुरुस्ती परीक्षाको इभेन्टहरू अन्तर्गत छोटो दौड, लङ जम्प, हाई जम्प, सेटअप, पुसअप, चिनअप र लामो दौड हुनेछ, जस अन्तर्गत कुन इभेन्टमा के गर्दा पास भइन्छ र के गर्दा फेल भइन्छ भन्ने जानकारी हामी गराउन गइरहेका छौँ। 1 नम्बरमा रहेको छ प्रहरी कार्यालय सहयोगी। प्रहरी कार्यालय सहयोगी तर्फ पुरुष उम्मेद्वारहरू पास हुनको लागि 200 मिटर दौड 35 सेकेन्ड भित्र, सेटअप 8 पटक, पुसअप 8 पटक, चिनअप 2 पटक र 2 किलोमिटर दौड 12 मिनट भित्र पुरा गर्नु पर्नेछ। प्रहरी कार्यालय सहयोगी तर्फ महिला उम्मेद्वारहरू पास हुनको लागि 200 मिटर दौड 42 सेकेन्ड भित्र, सेटअप 4 पटक, पुसअप 4 पटक, चिनअप 1 पटक अथवा 30 सेकेन्डसम्म झुन्डिन सक्ने हुनुपर्छ र 2 किलोमिटर दौड 13 मिनट भित्र पुरा गर्नु पर्नेछ। 2 नम्बरमा रहेको छ प्रहरी जवान। प्रहरी जवान तर्फ पुरुष उम्मेद्वारहरू पास हुनको लागि 300 मिटर दौड 56 सेकेन्ड भित्र, लङ जम्प 11 फिट, हाई जम्प 3 फिट, सेटअप 12 पटक, पुसअप 10 पटक, चिनअप 5 पटक र 3200 मिटर दौड 18 मिनट भित्र पुरा गर्नु पर्नेछ। प्रहरी जवान तर्फ महिला उम्मेद्वारहरू पास हुनको लागि 300 मिटर दौड 67 सेकेन्ड भित्र, लङ जम्प 8 फिट, हाई जम्प 2 फिट, सेटअप 5 पटक, पुसअप 4 पटक, चिनअप 1 पटक अथवा 30 सेकेन्डसम्म झुन्डिन सक्ने हुनुपर्छ र 300 मिटर दौड 22 मिनट भित्र पुरा गर्नु पर्नेछ। त्यसै गरी प्रहरी सहायक निरीक्षक। प्रहरी सहायक निरीक्षक तर्फ पुरुष उम्मेद्वारहरू पास हुनको लागि 300 मिटर दौड 56 सेकेन्ड भित्र, हाई जम्प 3 फिट, सेटअप 12 पटक, पुसअप 10 पटक, चिनअप 5 पटक र 3200 मिटर दौड 18 मिनट भित्र पुरा गर्नु पर्नेछ। प्रहरी सहायक निरीक्षक तर्फ महिला उम्मेद्वारहरू पास हुनको लागि 300 मिटर दौड 67 सेकेन्ड भित्र, हाई जम्प 2 फिट, सेटअप 5 पटक, पुसअप 4 पटक, चिनअप 1 पटक अथवा 30 सेकेन्ड सम्म झुन्डिन सक्ने हुनुपर्छ र 3200 मिटर दौड 22 मिनट भित्र पुरा गर्नु पर्नेछ। त्यसै गरी प्रहरी निरीक्षक। प्रहरी निरीक्षक तर्फ पुरुष उम्मेद्वारहरू पास हुनको लागि 300 मिटर दौड 56 सेकेन्ड भित्र, हाई जम्प 3 फिट, सेटअप 12 पटक, पुसअप 10 पटक, चिनअप 5 पटक र 3200 मिटर दौड 18 मिनट भित्र पुरा गर्नु पर्नेछ। प्रहरी निरीक्षक तर्फ महिला उम्मेद्वारहरू पास हुनको लागि 300 मिटर दौड 67 सेकेन्ड भित्र, हाई जम्प 2 फिट, सेटअप 5 पटक, पुसअप 4 पटक, चिनअप 1 पटक अथवा 30 सेकेन्डसम्म झुन्डिन सक्ने हुनुपर्छ र 3200 मिटर दौड 22 मिनट भित्र पुरा गर्नु पर्नेछ। यसरी सबै इभेन्टमा पास भएपछि तपाईँ विस्तृत स्वास्थ्य परीक्षण परीक्षाको लागि छनौट हुनुहुनेछ। यदि कुनै जिज्ञासा भएमा हामीलाई कमेन्ट मार्फत भन्न नभुल्नुहोला र यस सम्बन्धी सम्पूर्ण विवरण हेर्नको लागि भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कलाई क्लिक गर्नुहोला। हवस् त, आजलाई यति। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र हामीलाई सपोर्ट गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।